अहिले हामीहरू पारसमा बत्ती बालेर यो कार्यक्रमलाई सुरु गर्न गइरहेका छौँ। हामीसँग हाम्रो प्रमुख अतिथि नेपाली एम्बेसीका महामहिम कार्यवाहक राजदूत जबिन्द्र प्रसाद अर्यालज्यू, त्यस्तै गरी रेडिङ बोडो काउन्सिलका मेयर फ्रेड फ्युक हुनुहुन्छ। उहाँको साथसाथै एनआरएन युकेका अध्यक्ष सूर्य गुरुङजीले संयुक्त रूपमा पानसमा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ। उहाँलाई म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यो पानसमा बत्ती बालेर कार्यक्रमलाई शुभारम्भ गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले हामीसँग हाम्रो स्पेसल इन्भाइटिज गेस्टहरूमा हामीसँग 5 जना गेस्टहरू हुनुहुन्छ, जसमा हाम्रो रब विल्सन हुनुहुन्छ। उहाँ चाहिँ पहिला यहाँको एमपी हुनुहुन्थ्यो रेडिङमा, अहिले कन्जर्भेटिभ पार्टीबाट उहाँ फेरि उम्मेदवार बन्नुभएको छ। त्यस्तै गरी हामीसँग यहाँ आलोक शर्माजी हुनुहुन्छ, उहाँ चाहिँ कन्जर्भेटिभ पार्टीबाट उम्मेदवार हुनुहुन्छ। त्यस्तै गरी एनालिसा डट्स हुनुहुन्छ, उहाँ पनि अहिले लेबर पार्टीबाट यो रेडिङमा उम्मेदवार हुनुहुन्छ। अब यहाँहरूको बिचमा हाम्रो नेपालबाट हामीले एउटा मेसेज हामीले प्राप्त गरेका छौँ यो कार्यक्रमको सफलताको शुभकामनाको लागि। त्यो मेसेजलाई यहाँको अगाडि देखाइदिनको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। दर्शक नमस्ते। राजेन्द्र थापाको बेलायत बस्नुहुने सम्पूर्ण नेपाली जनजनहरूलाई र सर्वप्रथम म यो एनआरएनए युकेबाट अहिले जुन हुन लागिरहेको छ ट्रिब्युट टु द लिजेन्ड्स लाइभ इन कन्सर्ट 2010 का लागि म हृदयदेखि नै यसलाई शुभकामना र खुसी र सफलताको म एउटा प्रार्थना गर्दछु। शरीर विदेशमा हुँदाहुँदै पनि जब आत्माले आफ्नो देशलाई सम्झिन्छ त्यहाँ बसेर पनि आफ्नो सङ्गीत साधना गर्नुभएकोमा म बधाई दिन चाहन्छु। अन्दाजी 6 महिना जति पहिलेको कुरा हो। म लन्डन छँदा मलाई अनुभव भएको थियो र मैले 2-4 हरब कोरेको थिएँ। परदेशमा धेरै आँखामा नेपाल देखेँ, परदेशमा धेरै अनुहारमा नेपाल देखेँ। म त एउटा मात्र नेपाल देखेको मान्छे, म त एउटा मात्र नेपाल देखेको मान्छे। परदेशमा नेपाली मनमा नेपाल देखेँ। स्रष्टालाई सम्मान शीर्षकमा पहिलोचोटि एउटा साङ्गीतिक कार्यक्रम गर्न लाग्नु भएको रहेछ। त्यसको लागि म सम्पूर्ण कलाकारहरू उहाँहरूको भावनालाई हृदयदेखि सम्मान गर्दछु र कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। कोही मायामा डुबेर गाउँछन्, कोही बिछोडको पीडामा गाउँछन्। गीत मनोरञ्जनको माध्यम मात्र होइन, हाम्रो जीवनको सुख दुःखको साथी पनि हो। टाढा छौँ हामी आफ्नो देशबाट, कहिले आमाको याद आउँछ र गाउँछौँ आमाले सोध्लिन् नि खोइ छोरा भन्ने।
कहिले मायाको याद आउँछ र गाउँछौँ प्रियसीका यादहरू भरिएको मुटु। कति धनी छ नेपाली गीत सङ्गीतको आकाश। त्यही आकाशतिर एकचोटि फर्केर हेरौँ त, कहीँ नारायण गोपाल वा गोपाल योन्जनलाई देखिन्छ कि, कहीँ तारादेवी वा अरुणा लामालाई भेटिन्छ कि? अवश्य भेटिन्छ। यी सबै स्रष्टाहरू हाम्रो मनमा बसेका छन्, हाम्रो ओठ ओठमा झुन्डिएका छन्। प्रवासमै रहेर पनि माया छ हामीलाई आफ्नो भाषा, संस्कृति र कलाको। एनआरएन युकेले त्यही माया आज यहाँहरूमाझ पोख्न खोजेको छ। स्रष्टाहरूको सम्झना गरौँ, स्रष्टाहरूलाई सम्मान गरौँ। सधैँ त्यो जसले सम्झ्यो देशको माटो, मर्यो जिउँदो त्यो जसले बिर्स्यो देश माटो। आज हामी त्यही माटोको सम्मान गर्न यहाँ भेला भएका छौँ। आज हामी त्यही माटोको पवन सुगन्ध पान गर्न यहाँ भेला भएका छौँ र आज हामी त्यही माटोबाट उत्पन्न भएका हाम्रा स्रष्टाहरूको सम्मान गर्न यहाँ भेला भएका छौँ। स्रष्टाहरूको सम्मान हामी नेपालीको संस्कार र परम्परा हो, हाम्रो संस्कृति र स्वभाव पनि हो र हामी नेपालीको गौरवशाली पहिचान हो। हस्त अब आज हामी हाम्रा यति स्रष्टाहरू छन्, नेपाल आमाले सरस्वतीका यति वरद सन्तानहरू दिएर हामीलाई धन्य तुल्याएकी छिन्। आजको यस संक्षिप्त कार्यक्रममा ती सबै स्रष्टाका सिर्जनाहरू यहाँ समावेश गर्न सम्भव छैन, तर हामी नेपाली आधुनिक
गीतको इतिहासको बारेमा संक्षेपमा जानकारी दिन म मेरा साथी सुमन खरेललाई स्टेजमा निम्त्याउँछु। धन्यवाद खरेल नेपालीजी। सुरुमा म यहाँ सबैलाई स्वागत गर्दै आधुनिक नेपाली सङ्गीतको इतिहासमा एकचोटि लान चाहन्छु। आजभन्दा ठिक 100 वर्ष अघि 1965 सालमा एकजना गोरो अनुहारका मानिस हुनुहुन्थ्यो। गोरो भएकोले उहाँको नाम सेतुराम थियो। सेतुराम नेपालीमा गीत रेकर्ड गर्ने प्रथम गायक मानिनुहुन्छ। उहाँको गीत कलकत्तामा गएर इन्द्रचोकका साहु जनकलाल श्रेष्ठको सौजन्यमा उहाँले कलकत्तामा गएर पहिलो नेपाली गीत रेकर्ड गराउनु भयो। त्यो गीत थियो यता हेर्यो उतै मेरा नजरमा राम प्यारा छन्। त्यसपछि उहाँलाई पछ्याउँदै उस्ताद साहिला नाम गरेका अष्टमान आउनुभयो। अष्टमान चाहिँ ठुमरीका राजा मानिनुहुन्छ। उहाँले त्यो बेलामा ठुमरी गीतहरू आजभन्दा 100 वर्ष अगाडि गाउनुहुन्थ्यो। अष्टमानपछि भारतबाट भाग्सुबाट मित्रसेन आउनुभयो। मलाई खुत्रुक्कै पार्यो जेठान तिम्रो बहिनीले, यो 100 वर्ष अगाडिको गीत हो जुन चाहिँ मित्रसेनले गाउनु भएको थियो। र मित्रसेन पछिको आएर मास्टर रत्नदास प्रकाश आउनुभयो। म माहुरी हुँ राधा तिमी आप मन्जरी हौ। यसरी सुरु भयो आधुनिक नेपाली सङ्गीतको इतिहास। महिलाहरूको इतिहास म पछि कोट्याउन खोज्नेछु। अहिलेको लागि ती गीतकार र सङ्गीतकारहरू एकाध जस्तै मबिनी शाह, चाँदनी शाह, माधव प्रसाद घिमिरे, किरण खरेल, कालीप्रसाद रिजालको सम्झना गरौँ, उहाँहरूप्रति सम्मान गरौँ। अनि आधुनिक नेपाली गीतलाई फस्टाउने हुर्काउने सङ्गीतकारहरू नातिकाजी, शिवशङ्कर, गोपाल यञ्जन, अम्बर गुरुङ, यी सबैलाई आज हामी एकचोटि सम्मान गरौँ र उहाँहरूको सम्झना गरौँ। अब आज प्रस्तुत हुने यिनै कालजयी गीतहरू बारे जानकारी दिन म अर्की हामीले सञ्चालिका बिमला सुब्बालाई अनुरोध गर्दछु। अहिलेको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिले म बिमला सुब्बाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, अभिवादन, सेवारो। यहाँलाई विदितै छ आज स्रष्टाको सम्मानमा उहाँका कालजयी गीतहरूलाई, उहाँका सङ्गीतहरूलाई, उहाँका रचनाहरूलाई हामी उही स्वादमा तपाईँलाई पेश गर्दैछौँ। यहाँ अर्थात् युकेका त्यस्ता कलाकारहरूबाट जसले लामो समयदेखि नेपाली साङ्गीतिक फाँटलाई उर्वर बनाउँदै आउनु भएको छ। हुन त थुप्रै गायक गायिकाहरू यो युकेको मैदानमा हुनुहुन्छ जहाँसम्म लाग्छ। तर तिनै कलाकारहरू मध्येबाट आज 6 जना कलाकारहरूले हाम्रा स्रष्टाहरूको सम्मान स्वरूप उहाँका कालजयी गीतहरूलाई यहाँहरू सामु प्रस्तुत गर्दै हुनुहुन्छ। र उहाँहरूको यो सङ्गीतको झन्कार अनि सुरिलो स्वरका धनीका गायक गायिकाहरूसँगको साँझ अनि तपाईँको यो उत्साहमय साथ पक्कै पनि आजको यो स्रष्टाहरूको सम्मान साँझ अविस्मरणीय हुनेछ। त्यसैले आउनुहोस् दर्शकवृन्द, ढिलो नगरी यो साङ्गीतिक साँझलाई, यो गौरवमय साँझलाई अगाडि बढाउनको लागि म पुनः यो स्टेजलाई सुम्पँदैछु तपाईँ हाम्रै चिरपरिचित स्वरका मालिक जो BBC नेपाली सेवाका पूर्व प्रस्तुत आउनुहुन्थ्यो, उहाँ परिचित स्वरका मालिक खगेन्द्र नेपालीलाई म यहाँ पुनः बोलाउँदैछु। स्रष्टा या सर्जक ब्रह्मा हुन्, ब्रह्मा देउता हो। हामी देउताको पूजा गर्छौँ, स्रष्टाप्रति नमन हुन्छौँ र स्रष्टाप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ। आज नारायण गोपाल दिगम्बत हुनुभएको 19औं पुण्यतिथि पनि हो। त्यस कारणले पनि 50 वर्षको अल्प आयुमै उनले 500 भन्दा बढी अजम्बरी गीतहरू, गीती नाट्यहरू र सिनेमाको लागि पार्श्व गायन गरेर गाए। आजको यो स्रष्टाहरूको सम्मान कार्यक्रमको सुरुवात हामी
उनै स्वर सम्राट नारायण गोपाल प्रति उनले गाएको गीत यहाँहरूलाई सुनाउँदैछौँ। चाँदनी शाहले लेख्नु भएको यो गीतले भन्छ, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। यो भन्दा मलाई के भन्न मन लाग्छ भने एउटा मान्छेको स्वरले कति फरक पार्दछ यो संसारमा। हाम्रा स्रष्टा नारायण गोपालको गीत गाउँदै हुनुहुन्छ हामी माझका एकजना लोकप्रिय कलाकार विवेक श्रेष्ठ। आदरणीय दर्शकवृन्द, नारायण गोपाल दाइको पुण्यतिथिमा धेरै वर्षदेखि कल्पिँदै आएको एउटा सपना देख्दै आएको एउटा कार्यक्रममा म आफैलाई उहाँको गीत प्रस्तुत गर्ने एउटा अवसर पाएकोमा अत्यन्तै भाग्यमानी सम्झिन्छु। उहाँले गाउनुभएको यो गीत एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा प्रस्तुत गर्न अनुमति चाहन्छु। धन्यवाद।
बिछोड हुँदाको दुःखमा पानी बिछोड हुँदाको दुःखमा पानी भरोसा हुन्छ मिलाएको झगडा हुँदाको बेलामा पनि हतार हुन्छ सहाराको मायालु बिनाको उदो काटी मायालु बिनाको उदो काटी उनाच लाग्दो संसार यो विरती बिनाको उदो काटी निराशेको सम्झना एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा र यसपछि हामी प्रकाश श्रेष्ठ दाइले गाउनुभएको एउटा गीतको बोल छ फेवा तालको आँगनमा लैलै माछा पुछ्ने छाया। थ्याङ्क यू। फेवातालको आँगनमा लैलै माछा पुछ्ने छाया फेवातालको आँगनमा लैलै माछा पुछ्ने छाया जीवन मेरो सिद्धि बगर बिना तिम्रो माया जीवन मेरो सिद्धि बगर बिना तिम्रो माया फेवातालको आँगनमा लैलै माछा पुछ्ने छाया कोर्दै हार खाए अन्धकारमा तिम्रै तस्बिर कोर्दै हार खाए बगरको पर्खाइमा पिसौँ बहर गए बगरको पर्खाइमा पिसौँ बहर गए फेवातालको आँगनमा लैलै माछा पुछ्ने छाया कोइली चरी गाउन छाड्छे रानी बन डुल्दै कोइली चरी गाउन छाड्छे रानी बन डुल्दै सपना मेरो इन्द्रेणी बोक्छ विपनालाई भुल्दै हो सपना मेरो इन्द्रेणी बोक्छ विपनालाई भुल्दै फेवातालको आँगनमा लैलै माछा पुछ्ने छ
जस्तो लाग्छ साउन झरी मेरो निम्ति उर्ले जस्तो लाग्छ निष्ठुरीको माया अब बिर्से जस्तो लाग्छ निष्ठुरीको माया अब बिर्से जस्तो लाग्छ हेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया हेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया जीवन मेरो सेती बगर बिना तिम्रो माया जीवन मेरो सेती बगर बिना तिम्रो माया हेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया हेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया धन्यवाद विवेक जी। सुरुका गीतहरू आधुनिक गीतहरूको कुरा गर्दाखेरि पुरुषहरूलाई त त्यो बेलामा त्यति गाह्रो थियो भने त्यो बेला 100 वर्ष अगाडिका हाम्रा नारी गायिकाहरूले कसरी गीत गाए होलान् त्यो बेलामा एकचोटि सरसर्ती सम्झु। ओखलढुङ्गाबाट लामिछाने गुरुङ परिवारकी मेलुवा देवी काठमाडौँ झर्नुहुन्छ। राणाकालीन शासन थियो। उहाँ चन्द्र शमशेरको दरबारमा गीत गाउन थाल्नुहुन्छ र पहिलो नेपाली गीत रेकर्ड गर्ने महिला पनि मेलुवा देवी नै हुनुहुन्छ। उहाँले कलकत्तामा गएर त्यो बेलामा हिँडेर सवारी साधन केही थिएन हिँडेर कलकत्ता गएर सवारी मेरो रेलैमा भन्ने गीत मेलुवा देवीले रेकर्ड गर्नुभयो। त्यो महिला आवाजमा रेकर्ड भएको पहिलो आधुनिक नेपाली गीत थियो। त्यही मेलुवा देवी चन्द्र शमशेरलाई साह्रै मन पर्थ्यो तर दरबारमा उनको रिस गर्ने मान्छेहरू पनि धेरै थिए। खानेकुरामा केही हालेर मिसाइदिएछन् र उनको स्वर भाँसिएछ। तैपनि चन्द्र शमशेरले भन्थे रे गा न गा मलाई तेरो यही सुकेको आवाज मन पर्छ। त्यति श्रद्धा थियो चन्द्र शमशेरको मेलुवा देवी पछि। यिनै मेलुवा देवी पछि आउने त्रिदेवीहरू 3 देवी रानु देवी कोइली देवी र तारा देवीका लागि प्रेरणाको स्रोत बने। रानु देवी प्रजातन्त्र रेडियो विराटनगरमा 2007 सालमा स्थापना आन्दोलन चलिरहेको थियो क्रान्तिको। त्यो बेलामा विराटनगरमा पहिलो नेपाली रेडियो स्टेसन प्रजातन्त्र रेडियोमा पहिलो गीत गाउने रानु देवी थियो। रानु देवी पछि कोइली देवी कालो अनुहारको भएर उनको नामै कोइली राखिएको थियो। कोइली देवीले गाउन थाले। उनी चाहिँ रेडियो नेपालमा गाउने। त्यो बेला रेडियो नेपाल भन्दैन थियो। सुरुमा नेपाल रेडियो भन्थ्यो पछि त्यसको नाम परिवर्तन भएर रेडियो नेपाल भएको हो। कोइली देवी चाहिँ नेपाल रेडियोबाट गीत गाउने पहिलो गायिका बने। अनि आएर तारा देवी 5 वर्षको उमेरमा उस्ताद भैरबहादुर थापाको हात डोर्याउँदै रेडियो नेपाल पुग्छे र आफ्नो साङ्गीतिक यात्रा सुरु गर्छे। तारा देवीका गीतहरू यति चर्चित हुन्छन् कि ती घर घरमा नेपाली घर दैलोमा पुग्छन् र तारा देवी एउटा नारी आवाजको एउटा पहिचान बन्दछन् नेपालमा। तिनै तारा देवीको एउटा पुरानो गीत प्रस्तुत गर्दैछिन् अहिले हाम्री यहाँकी गायिका शर्मिला बर्देवा। यो गीत धर्मराज थापाको हो र सङ्गीत नातिकाजीको हो। आउनुहोस् तारा देवीको सुरुवातको त्यो दिनमा एकचोटि फर्क्यौँ जब उनले गीत गाउन थाले। धन्यवाद। सुमन दाइले भन्नुभयो जस्तो म यहाँ तारा दिदी अरुणा लामा दिदीहरूले गाउनु भएको कालजयी गीत प्रस्तुत गर्ने जमर्को गरेर आएकी छु। सुरुमा म दिदीहरूको गीत आफ्नै लागि मात्र गाउँथेँ। मजा आउँछ नि है सुन्नलाई। आज म त्यही आफ्नै लागि गाउने गीतहरू चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु।
धन्यवाद। अब म यहाँहरूलाई एउटा अर्को हृदयस्पर्शी गीत सुनाउन चाहन्छु। यस गीतलाई गाएर यस गीतको महत्त्व बढाइदिनु भएकी गायिका अरुणा लामा, शब्द रचना राजेन्द्र थापा र सङ्गीत श्रद्धेय अमर गुरुङज्यू। गेस गर्नुभयो कुन गीत होला? कुन गीत? जतन गरी मनले टाले त्यही साल खुसी फाट्यो त्यसलाई पनि मनले टाल्नुभयो तर यसपालि त हेर्नुस् न बिचारा मनै फाट्यो केले टाल्ने केले सिउने हो यस्तो वेदना विरह र पीडाका गीतहरू गाउँदै नेपाली सङ्गीतमा आफूलाई स्थापित गराउने उनै अमर कलाकार अरुणा लामालाई हामीले आजको यो सम्मान साँझमा सम्मान स्वरूप उहाँलाई सम्झिसकेका छौँ दर्शकवृन्द र यो प्रसङ्गलाई अलिकति कोल्टे पार्दै
म यहाँ अर्का गायक जसलाई हामीले हाम्रो नेपाली समाजले स्रष्टाको रूपमा स्वीकार्न बाध्य हुनुपर्छ, उनै कलाकार जो धरानबाट नेपाली सङ्गीतिक आकाशको लागि पाइला चाल्नुभयो काठमाडौँसम्म, र म उही कलाकार धराने कलाकार दीप श्रेष्ठलाई यहाँ म सम्झँदैछु। आदरणीय दर्शकवृन्द, तपाईँ मध्ये सबैलाई मनपर्ने गीत उहाँले म पत्थरको देवता होइन तोडिएर जोडिने जस्ता यथार्थपरक गीतहरू गाएर आफ्नो सुमधुर स्वरको परिचय दिइसक्नु भएको छ भने यहाँलाई हामी अहिले भने उहाँको अर्को महत्त्वपूर्ण गीत पस्काउँदैछौँ। याद छ तपाईँलाई उहाँको गीतहरूमध्ये कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन। आदरणीय दर्शकवृन्द, यो मार्मिक गीतलाई प्रस्तुत गर्नको लागि म उनै गायक तपाईँ हाम्रो सामु चिरपरिचित गायक सञ्जीव सिंहलाई यहाँ निम्त्याउँदैछु। स्वागत गर्नुहोस् सञ्जीव सिंह। नमस्ते। कति कमजोर रहेछ रार, तिम्रो आँसु बुझ्न सकिन। मेरो अर्को गाना छ दाइ ओम विक्रम विष्टबाट मेरो याद अझै आउँछ भने।